हेलो वेलकम अगेन सबैजनाहरूलाई। आजको भिडियोमा हामी चाहिँ BSc.CSIT को 2080 ब्याचको लागि चाहिँ इन्ट्रान्सको फर्म खुलिसकेको छ। अब इन्ट्रान्सको फर्म त खुलिसकेको छ, के कस्तो रहेको छ, कहिले परीक्षा हुन्छ, कुन कुन सब्जेक्टबाट कति कति मार्क्स पाउँछ लगायत सम्पूर्ण कुराहरू आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल हाम्रो चाहिँ नोटिस चाहिँ आज आइसकेको छ इन्ट्रान्स फर्मको लागि CSIT को लागि। हुन त अहिलेसम्मको दि हिस्टोरिकल भनौँ न त, किन भन्दाखेरि 12 को रिजल्ट नआउँदै हाम्रो CSIT को फर्म खुलिसकेको छ। अहिलेसम्म आई थिङ्क फर्स्टमै होला है यो इन्ट्रान्स खुलाउने भन्नुको त अहिलेसम्म है। जुन चाहिँ म चाहिँ 76 को ब्याच हो, तर मेरो पालामा चाहिँ के हुन्छ त भन्दाखेरि IOE पछि बल्ल हाम्रो चाहिँ CSIT को इन्ट्रान्स इक्जाम हुन्थ्यो र फर्म पनि अब आई थिङ्क IOE को खुलिसकेपछि बल्ल हाम्रो चाहिँ CSIT को फर्म खुल्थ्यो। तर अहिले चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो पहिल्यै नै फर्म खुलाइसकेको छ। हुन त हाम्रो चाहिँ फुल डिटेल चाहिँ तपाईँहरूको 32 गते आउनेछ। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ के रहेको छ त। तपाईँहरूको चाहिँ प्रवेश परीक्षा सम्बन्धी कार्यक्रम भन्नुपर्छ। तपाईँहरूको चाहिँ कसरी फर्म अनलाइन भर्ने त त्यसको बारेमा पनि यहाँ लेखेको छ। जो चाहिँ तपाईँहरूको वेबसाइटको नाम यो रहेको छ www.iust.tu.edu.np मा गएर तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। चिन्ता नगर्नु होला, अनलाइन फर्म कसरी भर्ने, के डकुमेन्टहरू चाहिन्छ सब डिटेलमा तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र मैले चाहिँ हुन त योभन्दा अगाडिको वर्ष जुन चाहिँ तपाईँहरूको 79 को ब्याचको लागि मैले अलरेडी भिडियो बनाएर राखिदिएको छु। सेम एज इट इज नै हुनेवाला छ, तपाईँलाई केही पनि चेन्ज हुँदैन। तर मात्र तपाईँहरूको डिफ्रेन्स के छ भन्दाखेरि तपाईँहरूको ट्युको वेबसाइटको मात्र डिफ्रेन्स रहेको छ। चिन्ता नगरेर एकछिनमा तपाईँलाई कुराकानी गरिदिनेछु। र हेर्नु त तपाईँहरूको चाहिँ 32 गते 4 महिना 32 गते बिहान 10 बजेदेखि 5 महिना 26 गतेसम्म तपाईँहरूको चाहिँ फर्महरू भर्न पाउनुहुन्छ। र तपाईँहरूको डबल दस्तुर भनेपछि तपाईँहरूको 5 महिना 31 गतेसम्म छ, जो चाहिँ 27 गतेदेखि 31 गतेसम्म चाहिँ तपाईँहरूको डबल फीहरू तिरेर फर्म भर्न पाउनुहुन्छ। यदि तपाईँहरूको चाहिँ 4:32 देखि 5:26 को बिचमा तपाईँहरूको छुट्नु भयो भने तपाईँले चाहिँ डबल दस्तुर तिरेर यहाँ गर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ 27 गतेदेखि 31 गतेसम्म। बुझ्नुभयो? ल अब चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि अर्को प्रवेश परीक्षाको फारमको फी चाहिँ तपाईँहरूको 1850। आई थिङ्क योभन्दा अगाडिको वर्ष चाहिँ तपाईँहरूको 1500 थियो होला, पक्कै पनि अब एक्ज्याक्टली त थाहा भएन, 1500 थियो होला। तर मेरो पालामा चाहिँ त्यही हरारे 1200 देखि 1500 को रेन्जमै थियो होला। तर अहिले चाहिँ फी पनि बढाइदिएको छ, फर्मको चार्ज भनौँ न 1850 रहेको छ र यति नै रहेको छ। र तपाईँहरूको चाहिँ प्रवेश परीक्षाको मिति, समय र परीक्षा केन्द्र चाहिँ तपाईँहरूको पछि प्रकाशित गरिनेछ। र तपाईँहरूको चाहिँ यो वेबसाइटमा तपाईँहरूले गएर आवेदनहरू जुन चाहिँ अनलाइन फर्महरू पनि भर्न सक्नुहुन्छ। र फुल डिटेल चाहिँ तपाईँहरूको 32 गते आउनेछ, 4 महिना 32 गते। र अब वेबसाइटतर्फ लागौँ न त। लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिन्छु वेबसाइटको नाम। हामीसँग दुईवटा वेबसाइट रहेको छ। एउटा चाहिँ तपाईँहरूको चाहिँ tuiust.edu.np गरेर थिच्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ एउटा पुरानो वेबसाइट निक्लिन्छ। त्यो चाहिँ तपाईँहरूको ट्युकै वेबसाइट है त। यो पनि ट्युकै वेबसाइट छ, तर हाम्रो चाहिँ 79 ब्याचको सम्मको लागि यो यो वेबसाइट थियो भने अब चाहिँ तपाईँहरूको 2080 ब्याचदेखि तपाईँहरूको चाहिँ हेर्नु त IUST अगाडि थपिएको छ। तपाईँले क्लियरली वेबमा हेर्न सक्नुहुन्छ। IUST तपाईँहरूको अगाडि थपिएको छ, tu.edu.np चाहिँ पहिलाकै छ। हुन त तपाईँहरूको पहिलाको वेबसाइटमा जानुहुन्छ भने यहाँ न्यू वेबसाइट भनेर रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने पनि तपाईँले चाहिँ नयाँ वेबसाइटमा जान सक्नुहुन्छ। यहाँ चाहिँ फुल डिटेलमा तपाईँहरूको के कस्तो रहेको छ फुल डिटेलमा यहाँ चाहिँ नोटिसहरू पाउन सक्नुहुन्छ। बुझ्नुभयो? तपाईँहरूको दुईवटा वेबसाइट रहेको छ, तपाईँले त भनिदिइहालेँ। र यसबाट चाहिँ तपाईँहरूको चाहिँ 32 गते चाहिँ तपाईँहरूको चाहिँ फुल डिटेलमा नोटिसहरू पाउनु सक्नुहुन्छ यसमै गरेर। अब यसमै चाहिँ तपाईँहरूको चाहिँ फुल डिटेलमा के कस्तो रहेको छ, तपाईँहरूको फुल डिटेलमै यसमै नोटिस आउँछ जुन चाहिँ 32 गते रहेको छ। सो तपाईँहरूको चाहिँ मेबी 5-6 दिनपछि तपाईँहरूको नोटिस आउँछ। ल अब चाहिँ तपाईँहरूको चाहिँ के गर्ने त भन्दाखेरि अब चाहिँ फर्म चाहिँ कसरी भन्ने त्यसको बारेमा थोरै कुराकानी गर्नेछु। ल यदि तपाईँहरूको चाहिँ CSIT इन्ट्रान्स इक्जाम फर्म of 2079 batch by Gupta ट्युटोरियल गर्नुहुन्छ भने ठ्याक्कै भेटाउन सक्नुहुन्छ।
ल हेर्नु त प्रायोरिटी फर्म कसरी बन्यो त्यसको बारेमा भयो। यो चाहिँ पहिलाको ब्याचको इन्ट्रान्स इक्जामको सिलेबस रहेको छ। अब चाहिँ तपाईँहरूको चाहिँ हेर्न सक्नुहुन्छ। यसरी भन्नुहोस् BSc CSIT र BIT को इन्ट्रान्स इक्जामको फर्म। यो चाहिँ 10 महिना पहिलाको जुन चाहिँ तपाईँहरूको योभन्दा प्रिभियस ब्याचको जुन चाहिँ 79 को ब्याचको रहेको छ। यही भिडियो तपाईँले हेर्दा पनि हुन्छ, नो प्रब्लम। र होइन अब तपाईँले अहिले हेर्दै गर्नु न, तपाईँहरूको चाहिँ इन्ट्रान्स इक्जामको फर्म भर्दा चाहिँ तपाईँहरूको 80 ब्याचको लागि अब तपाईँहरूको 31 गते के अरे 32 गते तपाईँको नोटिस आउँछ के अरे। तपाईँहरूको त्यो फर्म चाहिँ भर्दाखेरि तपाईँहरूको चाहिँ 32 गतेदेखि फारम खुल्नेछ र तपाईँहरूको चाहिँ फर्म इन्ट्रान्स इक्जामको अनलाइन फर्म भर्दाखेरि तपाईँको हेल्पफुल हुन्छ। सो त म तपाईँलाई के सुझाव दिन्छु त भन्दाखेरि तपाईँले यो भिडियो पनि हेर्दै गर्नु होला। यो भिडियो चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँको यहाँ लिङ्क पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु है त। ल अब अरू चाहिँ तपाईँहरूको चाहिँ अब अरू तपाईँहरूको के भन्छ अरू भिडियोहरू चाहिँ यहाँ गुप्ता ट्युटोरियल CSIT इन्ट्रान्स इक्जाम गर्नुहुन्छ भने तपाईँहरूको टुप्रुको प्लेलिस्ट पाउन सक्नुहुन्छ। यहाँ त यो म्याथमेटिक्सको प्लेलिस्ट भयो र अरू पनि रहेको छ। यो चाहिँ के अरे यो चाहिँ अर्को छैन, म्याथमेटिक्सको सबै प्लेलिस्ट चाहिँ तपाईँहरूको गुप्ता ट्युटोरियलको च्यानललाई भेटाउन सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु, चिन्ता नगर्नु होला। एकछिन रोक्नुहोस् है त। ल कता गयो भन्दाखेरि हेर त यो चाहिँ CSIT को म्याथको भयो, यो फिजिक्सको भयो, यो केमिस्ट्रीको भयो, यो BIT को म्याथको भयो, यो कम्प्युटरको भएको छ। अरू चाहिँ छैन, यो न्यू एडिसन पहिलाको रहेको छ। ल यति नै रहेको छ भनौँ न। यदि लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। ल यति नै रहेको छ। अब फुल नोटिस चाहिँ तपाईँहरूको 32 गते आउनेछ, जुन चाहिँ 4 महिना 32 गतेदेखि तपाईँले अनलाइन फर्म भर्न पाउनुहुन्छ। र ट्युको वेबसाइटमा तपाईँहरूको चाहिँ थाहा नै छ, ट्युको वेबसाइट भनिदिएको छु। पक्कै पनि तपाईँहरूको यो लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु, चिन्ता गर्नु पर्दैन। iust.tu.edu.np मा गएर तपाईँले अनलाइन फर्म भर्न पाउनुहुन्छ। र चिन्ता नगर्नु होला, फर्म चाहिँ अनलाइन फर्म कसरी भर्ने तपाईँहरूको 32 गते नै तपाईँहरूले चाहिँ सकेसम्म मैले पनि तपाईँहरूलाई चाहिँ भिडियो प्रोभाइड गराइदिनेछु। हुन त मेरो त इक्जाम चाहिँ 6 गते सकिन्छ। सो सकेसम्म चाहिँ छिटो नै तपाईँलाई प्रोभाइड गराइदिनेछु। अब तपाईँलाई केही पनि कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला, न त पर्सनली मेसेज गर्दा पनि हुन्छ। पर्सनली मेसेज गर्नु होला। र म तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि प्रिभियस इयरको भिडियो चाहिँ हेर्न नछुटाउनु होला, बुझ्नुभयो। जुन चाहिँ मैले अलरेडी तपाईँलाई देखाइदिएको छु, जुन चाहिँ कसरी फर्म भर्ने भनेर, इन्ट्रान्स इक्जाम फर्म भनेर। ल भनेपछि तपाईँहरूको यो चाहिँ प्रिभियस भएको छ, जुन चाहिँ 1 वर्ष भयो यो CSIT को फर्म भएको छ। यसरी भन्न सक्नुहुन्छ। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। ल यो दुईवटा चाहिँ भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु। अर्को चाहिँ तपाईँहरूको वेबसाइट, अब मोडल क्वेसनको कुराकानी गरौँ न। मोडल क्वेसन चाहिँ कसरी भेटाउन सक्नुहुन्छ प्र्याक्टिसको लागि? www.parvingupta.com.np मा गएर तपाईँहरूको चाहिँ वेबसाइटमा गएर तपाईँले चाहिँ भेटाउन सक्नुहुन्छ है त। वेबसाइटमा गएर यहाँ चाहिँ तपाईँहरूको CSIT इन्ट्रान्स इक्जाम लेखेको छ, यसमा पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूको सर्लक्क गएर यहाँ चाहिँ CSIT इन्ट्रान्स इक्जाम क्वेसन भनेर सर्च गर्न सक्नुहुन्छ। ल भयो, यही आएको रहन्छ भनेपछि CSIT इन्ट्रान्स भन्दाखेरि पनि भयो त। नोट रिजल्ट पाउनु भएको छ CSIT। तपाईँले यहाँ चाहिँ CSIT इन्ट्रान्स इक्जाममा गएर क्लिक गर्नुहुन्छ भने तपाईँहरू थुप्रै खालको भेटाउन सक्नुहुन्छ। मोडल क्वेसनदेखि लिएर सबै A to Z रहेको छ। तपाईँहरूले यहाँ चाहिँ सी मोडमा गएर क्लिक गर्दा पनि हुन्छ। बुझ्नुभयो। ल यहाँ चाहिँ लेबलमा रहेको छ, तपाईँहरूको कुनको चाहिएको छ। CSIT इन्ट्रान्सको चाहिएको छ भने CSIT इन्ट्रान्समा क्लिक गर्नु होला। फर्स्ट सेमेस्टरको चाहिएको छ भने BSc CSIT फर्स्ट सेमेस्टर क्लिक गर्नु होला। अरू चाहिँ आफूले चेक इट आउट गर्नु होला है त। यो चाहिँ रहेको छ। मोडल क्वेसन चाहिँ थुप्रै राखिदिएको छु। तपाईँलाई पास्ट इयर क्वेसनदेखि लिएर मक टेस्टदेखि लिएर सबै राखिदिएको छु। चेक इट आउट गर्न नबिर्सनु होला है त। यति नै रहेको छ आजको भिडियोको लागि। अब तपाईँलाई केही पनि कन्फ्युजन भएको भए तपाईँलाई चाहिँ पर्सनली मेसेज गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिएको छु, चेक इट आउट गर्न नबिर्सनु। ल आजको भिडियो चाहिँ यति नै गर। फेरि पनि तपाईँलाई रिभ्यू के अरे फेरि पनि तपाईँलाई भन्नुपर्दा हाम्रो चाहिँ कम्प्लिटली 4:32 देखि 4:32 गते चाहिँ तपाईँहरूको अनलाइन फर्म भर्न पाउनुहुन्छ। र फुल नोटिस चाहिँ तपाईँहरूको 32 गते नाम चाहिँ के कस्तो रहेको छ त्यसमा पनि तपाईँलाई भनिदिनेछु, चिन्ता गर्नु पर्दैन। आवेदन फर्म भनेको चाहिँ तपाईँहरूको भदौको 26 गतेसम्म रहेको छ। र तपाईँहरूको चाहिँ डबल दस्तुर भनेको 5 महिना 27, भदौको 27 देखि भदौको 31 गतेसम्म रहेको छ। र तपाईँहरूको चाहिँ फर्मको चार्ज चाहिँ 1850 रहेको छ। तपाईँलाई चाहिँ अनलाइन पेमेन्ट युज गर्न सक्नुहुन्छ। खल्ती ई सेवा अब मोबाइल ब्याङ्किङ के कस्तो हुन्छ तपाईँले अनलाइन पेमेन्ट युज गर्न सक्नुहुन्छ। परीक्षाको मिति भन्नुपर्दा
कुन समय हुन्छ परीक्षाको केन्द्र चाहिँ पछि चाहिँ प्रकाशित गर्नेछ, पछि नोटिस आउँछ भनेको है त। ल आजको लागि यति नै गर, फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउनु नै छ। तपाईँलाई कन्फ्युजन भएको भए तपाईँले त्यही सोध्न सक्नुहुन्छ। ल अब सी यू इन द नेक्स्ट भिडियो। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।